मर्निङ नमस्कार भाइहरू। तपाईँहरू कुन स्कुलको हो? जुपिटरको विकण्ठको। अनि यो कुन हो यो प्रथम सुन्दर रहेछ होइन रनिङ स्कुल? के हो तिमी तपाईँ? ए अनि तपाईँको नाम? राहुल। के कुन मेडल ल्यायो? गोल्डन मेडल होइन। कुन स्कुल अरे? तपाईँको नाम? कुन मेडल हो? गोल्डन मेडल। रनिङ थियो? कहाँदेखि कहाँसम्म थियो रनिङ? कति किलोमिटर थियो? 3 किलोमिटर। 3 टाढै हो नि होइन? त्यस्तो भन्नु हुँदैन, चिटिङ हुँदैन कि। आदिबाट फर्क्यो? ए हो र। ल बाबा धेरै धेरै धन्यवाद। ल धन्यवाद। तपाईँको नाम सोधिनँ, तपाईँको नाम?